उपाध्यक्ष श्री गोपाल लोबा अथवा गोपाल गुरुङलाई यहाँनिर म आएर उहाँको एजेन्डाहरूतर्फ एक दुई शब्द भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्माननीय अध्यक्ष प्रमुख अतिथि लगायत विभिन्न स्टेटबाट पाउनुभएका अध्यक्षज्यू उपाध्यक्ष सचिव आमा समूह नन्दी निदा रुदी निदा यहाँहरू सबैलाई सम्मान गर्दै आज मेरो टिका टिप्पणीहरू यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु र विशेष गरेर इङ्ग्लिस पढ्न नजाने तापनि नेपाली साधारण रूपले पढ्न सक्छु अनि केही मात्रामा मैले मेरो गुरु दाजु हाम्रो भुटानी कर्म क्रमशे गुरुज्यूलाई म पहिले सम्मान गर्न चाहन्छु। उहाँको आशीर्वाद र उहाँको निर्देशनले म यो स्टेजमा आउन सफल भएको छु भनेर दाजु कर्म क्रमशेज्यूलाई म फेरि पनि सम्मान ढोग गर्न चाहन्छु। र उहाँ हाम्रो भाषाविद भुटानी समाजमा सर्वप्रथम त उहाँले नै हाम्रो शरणार्थी शिविरमा बसोबास गर्दाखेरि खोज अनुसन्धान गरी गुरुङ समाजको संस्था स्थापना गर्नुभएको थियो 1994 त्यहाँदेखि यता म लगनशीलता उहाँको सल्लाह सुझाव र उहाँको निर्देशनमा म लागि पर्दै म यो स्टेजमा आउन सफल भएको छु र यसैले मलाई आज यहाँहरू समक्ष मलाई भाषा साहित्यको पोस्ट दिनुभएको छ। तर म इङ्ग्लिस कमी मात्रामा जान्ने भएकोले गर्दाखेरि म नेपालीबाट पनि धेरै मात्रामा यहाँहरू समक्ष बुझाउने प्रयास गर्न चाहन्छु र यो लाइट बालिदिनु भयो भने मलाई सजिलो पर्छ किन भन्दा म यहाँबाट भन्दा मैले टिप्पणी गरेको नै सजिलो मलाई लाग्छ। र हामी BGS-USA युनाइटेड स्टेट जुन हाम्रो यस संस्था र समाजप्रतिको प्रतियोगिता लगायत युवा प्रतिभा र भाइ बहिनीहरूलाई कसरी शिक्षा हासिल गराउन सकिन्छ भन्ने विषयमा अलिकति मैले टिप्पणी गरेको छु र सर्वप्रथम त हामीले भाषा सिक्नको लागि किताबको आवश्यक पर्न जान्छ। त्यो किताब छपाउनको लागि हरेक भूमिकाहरू हामी म लगायत हाम्रा कर्मक्रम दाजुसँग हामीले सल्लाह गरिसकेका छौँ र किताब हामीले गुरुङ भाषा पुस्तक प्रकाशन गर्ने भन्ने यहाँ टिप्पणी नम्बर वानमा लेखेको छु। त्यो किताबलाई हामी कसरी लेख्छौँ त भन्ने कुराहरू पनि यहाँबाट अलिकति जानकारी गराउन चाहन्छु कि जस्तै अब सानो नक्सा दिएर त्यो पानीको नक्सा पोखरी पानीको त्यहाँ छाया देखाएर त्यहाँदेखि चाहिँ हाम्रो गुरुङ भाषाबाट क्यू भनिन्छ त्यहाँदेखि उता इङ्ग्लिसबाट वाटर यी यस्तो खालको उदाहरणीय कुराहरू चाहिँ त्यहाँ समावेश गरेर चाहिँ हामीले पाठ्यपुस्तक बनाउने सरसल्लाहहरू भइसकेको छ र यहाँहरू समक्ष यस्तो खालको चाहिँ उदाहरणहरू म टिकट पनि गर्दै यस्तो किसिमले चाहिँ हामीले भाषा सिक्न नानीहरूलाई सब राम्रो हुने रहेछ भन्ने कुराहरूमा निर्णय निकालिसकेका छौँ। र दोस्रो नम्बरमा म अलिअलि उदाहरणको निम्ति भन्दै म अलि अगाडि बढ्न चाहन्छु र दोस्रो नम्बरमा गुरुङ क्यालेन्डरको धेरै बेरसम्म हामीले यहाँनिर वाद विवाद गऱ्यौँ कति कुराहरू निचोडमा पुर्याएका छौँ कति कुराहरू पुग्न सकेको छैन तर मैले के भन्छु भन्दाखेरि क्यालेन्डरले धेरै शिक्षा हासिल गराएको अनुभव गरेको छु मैले किन कसरी भन्दा त्यो क्यालेन्डरमा गुरुङ लिपिबाट तारिख लेखिएको छ गुरुङ भाषाबाट दिन बारको नाम लेखिएको छ अनि महिलाको नाम पनि लेखिएको छ गुरुङको सालसम्म त अहिले कति पुग्यो त्यो कसले पनि त्यो क्यालेन्डर हेरेको यहाँ आज कुरा निस्किएन साह्रै दुःख लाग्छ। गुरुङको क्यालेन्डरमा गुरुङको सालसम्म कति जाँदैछ गुरुङको तारिख कति हो गुरुङको लिपि के हो गुरुङको महिनाको नाम के हो त्यो क्यालेन्डरमा उल्लेखित गरिएको छ र वार्षिक रूपमा चाहिँ टेनिसलाई सलुट गर्न चाहन्छु टेनिसले अहिलेसम्म लगानी गरेको अहिलेसम्म पाउन सकेको छैन यो अघि बृहत छलफल गरियो त्यो अवश्य उहाँले पाउनुहुनेछ उहाँहरूले र क्यालेन्डरको महत्त्वपूर्ण
भूमिकाहरू हामी गुरुहरूले जान्नुपर्ने शिक्षा क्यालेन्डरमा पनि पाइएको छ भन्ने कुराहरू म यहाँहरूलाई अझै दोहोऱ्याएर भन्न चाहन्छु। क्यालेन्डर एउटा मुटु हो भनेर म गर्व गर्छु। दिन तारिक त्यसले उसले लेखेको छ हो, सबैले त फ्रीमा दिन्छन्, तर हामीले चाहिँ अब त्यहाँनिर चाहिँ अलिकति